प्रतिनि दुईजनाले धम्काएका समाचारको विषयमा कुनै गुनासो भए प्रेस काउन्सिल वा अन्य विधानमा कानुनी उपचारको माध्यमबाट सल्टाउनुको साटो सार्वजनिक पदाधिकारी व्यक्ति र उनका सहयोगी लगायतले गरेको यो हरकत स्वतन्त्र पत्रकारिता माथिको ज्यादती हो महासचिव रोशन पुरीले बताएका छन् पत्रकारिताको यो ज्यादी संलग्नलाई बमजिम कार्यवाही प्रेसको सुरक्षामा गम्भीर हुन प्रहरी प्रशासनसँग माग गर्दै महासंघ पत्रकारलाई धम्क्याएर स्वतन्त्र पत्रकारितामा आघात पुर्याउने काम बन्द गर्न सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँदछ यसैबीच अनलाइन टिभी पत्रकार संघका उपाध्यक्ष पुष्प केसीलाई अज्ञात व्यक्तिले फोन गरी ज्ञान ज्यान मार्ने धम्की दिएको महासंघको भनाइ छ भदौ पाँच गते मंगलबार बेलुका आठ बजे कुनै पार्टीको कार्यकर्ता बनाउने अज्ञात व्यक्तिले फोन गरी गोली हान्ने खुकरी प्रहार गर्ने मार्ने लगायतको धम्की दिएको

छ त्यसअघि लगाएर फसाइदिने भन्दै प्रतिनिधि सभा सदस्य साहिले समेत सामाजिक सञ्जाल मार्फत सन्देश पठाएर धम्क्याएको महासङ्घले विज्ञप्ति मार्फत जनाएको छ समाचारको विषयमा कुनै गुनासो भई प्रेस काउन्सिल वा अन्य विधानमा कानुन कानुनी कानु... उपचारको माध्यमबाट सल्टाउनु महासङ्घले प्रेस हतोत्साहित र त्रसित बनाउने कार्यमा संलग्नको तत्काल पहिचान गरी कानुनी दायरामा ल्याएर पत्रकारलाई सुरक्षाको प्रत्याभूति दिलाउन सम्बन्धी निकायको ध्यान आकर्षण गराएको छ